जय मसीह सबैजनालाई प्रभु येशूको महिमा भएको होस्। आज फेरि हामी वचनको भागमा आएका छौँ। 42 एपिसोडमा आएका छौँ। 42 भागमा हामी आएका छौँ। 42 भागको वचन भन्नु पर्दाखेरि तपाईहरुको माझमा आज 9 अध्यायमा पुगेका छौँ। हामी 9 अध्यायलाई पनि हामीले दुई भागमा बाँडेर हामी हेर्दै छौँ। पहिलो भाग चाहिँ पद 1 बाट 1 देखि 11 सम्म हामी हेर्ने छौँ र त्यो बेलामा चाहिँ 1 देखि 11 को भागमा चाहिँ हामीले बुझ्ने छौँ कि शैतानिक सलहहरूको आक्रमण भन्ने हामी बुझ्दछौँ र त्यस्तो दोस्रो भाग चाहिँ हामी हेर्ने छौँ शैतानिक सेनाहरूको आक्रमण हामी हेर्ने छौँ। हुन्छ, हामी सुरु गर्ने छौँ अध्याय 9 बाट र हामी अध्याय 9 मा हेर्दै गर्दाखेरि यस अध्यायमा शैतानिक सेनाहरूको विषयमा उल्लेख गरिएको छ। आश्चर्यपूर्ण र अलौकिक सेनाहरू जुन छन् बाइबलका अन्य ठाउँमाहरू पनि पहिले पनि उल्लेख भएका थिए। अनि यो कुरा चाहिँ हामीले योएल अगमवक्ता 2 को 1 देखि 9 सम्म, त्यस्तै योएल अगमवक्ता 2 को 15 र 28 मा पनि हामी देख्दछौँ। र त्यस्तै गरी योएल अगमवक्ताले 3 को 2, 9 देखि 16 सम्म पनि यस्तो आश्चर्यपूर्ण कुराहरू अलौकिक सेनाहरूको बारेमा बताएको छ। त्यस्तै अलौकिक सेनाहरूको बारेमा विस्तृत रूपमा 2 पत्रुस 3 को 10 मा पनि छ। र अग्निमय रथहरूले एलिया र एलिसालाई छुट्याएको कुरा अनि एलिसा स्वर्गमा उठाएर लगिएको कुरा 2 राजा 2 को 11 मा पनि हामी पाउँदछौँ। अनि दोतानलाई सिरियाले घेराउ गर्दा परमेश्वरले एलियाको चाकरको आँखा खोलिदिनु भएको कुरा अनि तिनले आगोका घोडाहरू र रथहरू देखेको कुरा हामी 2 राजा 6 को 13 देखि 17 मा हामी पाउँदछौँ। त्यस्तै ख्रिस सेतो घोडामा सवार भई आउनुहुँदा पनि स्वर्गीय सेनाहरू उहाँको साथमा हुनेछन् भन्ने कुरा हामीलाई प्रष्टसँग प्रकाशको पुस्तकले बताएको छ। यस्तै परिप्रेक्ष्यमा यही कन्टेन्टमा हामी हेर्दैछौँ कि कसरी चाहिँ स्वर्गीय सेनाहरू चाहिँ आउँदैछन् भन्ने कुरा हामी हेर्दैछौँ। र त्यसैले गर्दाखेरि आज हामी 9 अध्यायको 1 पदबाट हामी हेर्न सुरु गर्दछौँ। 1 पदमा यसरी लेखिएको छ, अनि 5औं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। अनि त्यो तारालाई के दियो? अतल कुण्डको साँचो दियो। र त्यो अतल कुण्डको साँचो लिएर त्यो ताराले के गर्यो? अब हामी हेर्नेछौँ यूहन्नाले तारा देखेको कुरा हामी प्रकाशको 6 को 10 मा र 8 को 10 मा पनि हामी पाउँदछौँ। तर यो तारा एक बौद्धिक तारा हो अथवा बौद्धिक जीव हो भनेर पनि कतिपयको मान्यता छ। यो खसेको ताराले शैतानलाई सङ्केत गरेको हुन्छ। शैतानलाई सङ्केत गरेर खसेको छ हुन सक्छ यो तारा भन्ने कुरा प्रकाशको 2 को 11, प्रकाशको 1 को 20 र अयुबको 38 को 37 मा, अयुबको 38 को 7 मा पनि लेखिएको छ। त्यस्तै लुकाले पनि 10 को 1 को 18 मा यो कुरालाई सङ्केत गरेका छन्। अब अथवा कुनै प्रकारको जुन पतन भएको दूत हुन सक्छ अथवा पतन भएको दूत नभए पनि खसेको दूत हुन सक्छ। खसेको दूत भन्नाले के त भन्दा स्वर्गबाट पृथ्वीमा आएको भनिएको हुन सक्छ। यस दूत परमेश्वरको आज्ञा अनुसार चाहिँ गर्दैछ। फेरि यो दूत खसेको हुन सक्छ तर परमेश्वरको आज्ञा अनुसार गर्ने खालको यो तारा हो। तसर्थ यो पतित भएको स्वर्गदूत त नहुन सक्छ, तर यो साधारण एउटा स्वर्गदूत पनि हुन सक्छ परमेश्वरले खटाएको। यस तारालाई लुसिफरसँग पनि तुलना गर्न सकिन्छ, बिहानको तारा भनेर, जसै यशायाको 14 को 12 मा लेखिएको छ। अर्थात् शैतान धेरै वर्ष पहिले नै स्वर्गबाट खसालिएको थियो भन्ने कुरा इजकियलको 28 को 15 ले त्यहाँ व्याख्या गरिएको छ। जब त्यसमा दोष भेट्टायो तब त्यसलाई खसालियो भन्ने कुराहरू छ।
येशूले चेलाहरूलाई भन्नुभएको कुराहरू पनि हामी यहाँ स्मरण गर्न सक्दछौँ। के भन्नुभएको थियो भने, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ भनेर लुकाको 10:18 भनिएको छ। र केही हदसम्म त्यसलाई स्वर्गमा परमेश्वरको उपस्थितिमा प्रवेश गराइएको थियो, प्रवेश भएको थियो। र जुन अयुबको 1 र 2 अध्यायबाट हामी थाहा पाउँछौँ कि त्यहाँबाट पृथ्वीबाट स्वर्गमा शैतान गएको थियो भन्ने कुराहरू पनि हामी थाहा पाउँछौँ। त्यसलाई पनि हामी एउटा सङ्केतको रूपमा हामी लिन सक्छौँ। र अहिले ख्रीष्टसँग मृत्यु र नरकका साँचाहरू छन् भन्ने कुराहरू प्रकाशको 1:18 बताएको छ। यसो भए तापनि मानिसलाई दोष लगाउन शैतानलाई परमेश्वर सामु यस्तो प्रवेश छ भन्ने कुराहरू प्रकाशको 12:10 पनि बताएको छ। त्यही भएर शैतानले विश्वासीहरू निरन्तर दोष लगाइरहने गर्दछ। तरै पनि ख्रीष्ट हाम्रो निम्ति प्रायश्चित हुनुहुन्छ भन्ने कुरा 1 यूहन्ना 2:2 बताएको कारणले गर्दाखेरि र येशूको रगतको अगाडि सम्पूर्ण दोषहरू निष्क्रिय भएको कारणले गर्दाखेरि हामी शैतानमा होइन, परमेश्वरमा नै हामी, प्रभु येशूमा नै हामी भर पर्दछौँ भन्ने कुराहरू हामी यसबाट स्पष्ट हुँदछ। अब अतल कुण्डलाई के भनिन्छ त भन्दा ग्रीक भाषामा अब्युसो भनिन्छ। अब्युसो भनेको के भनेदेखि पुरानो करारमा यो अब्युसो अथवा अतल कुण्डलाई पुरानो करारमा 30 पटक दोहोऱ्याइएको छ र नयाँ नियममा 9 पटक दोहोऱ्याइएको छ। र यसमा प्रकाशको पुस्तकमा मात्रै यो शब्दलाई 7 पटक दोहोऱ्याइएको छ। कहाँ दोहोऱ्याइएको छ त? अतल कुण्ड भनेर प्रकाशको पुस्तकमा 9:1 छ, त्यस्तै गरी 9:2 छ, 9:11 छ, त्यस्तै गरी 11:7 छ, त्यस्तै गरी 17:8 छ, त्यस्तै गरिकन 20:1 र 2 पनि दोहोऱ्याइएको छ। अतल कुण्ड वा अथवा अथाह खाडल, अतल कुण्डलाई के भन्छ अर्को शब्दमा? अथाह खाडल। अथाह खाडल भनेको के हो त भन्दाखेरि त्यो खाडलको पिँदै छैन, कत्रो छ कसैलाई थाहा छैन भन्ने कुराले अतल कुण्ड भनिएको हो। र यहाँ चाहिँ के भने अतल कुण्ड अथवा शैतान रहने ठाउँ भनेर भनिएको छ, जहाँ चाहिँ शैतानको बस्ने ठाउँ हो त्यो। र बस्न उसलाई मन पर्दैन तर शैतानलाई बन्द गर्ने ठाउँ हो भन्ने कुरा प्रकाशको 11 बताइएको छ र 20:1 र 1देखि 3 पनि यो कुराको व्याख्या गरिएको छ। भूत आत्माहरू रहने ठाउँ भनेर अतल कुण्डलाई भनिएको छ लुकाको 8:31। त्यस्तै गरिकन भूत आत्माहरू रहने ठाउँलाई अतल कुण्ड भनिन्छ भनेर 2 पत्रुसको 2:4 पनि भनिएको छ। वास्तवमा भन्ने हो भने भूत आत्माहरू रहने ठाउँ नै हो त्यो अतल कुण्ड भनेको, मान्छेको लागि त बनाएको होइन भन्ने कुरा यूहन्नाको 6 अध्यायबाट पनि हामी देख्न पाउँदछौँ। र पशु रहने ठाउँ हो त्यो अतल कुण्ड भनेको। पशु भनेको साधारण पशु होइन, तर त्यो शैतानलाई नै पशु भनिएको हो र त्यो पशु रहने ठाउँ पनि अतल कुण्ड नै हो भनेर चाहिँ प्रकाशको 11:7 भनियो अनि 17:8 पनि स्पष्ट गरिएको छ। यसको मतलब के हो त भन्दाखेरि न त पशु भनौँ, भूत आत्मा भनौँ, न त के भनौँ, ती सबै शैतानको रूपहरू भएको हुनाले शैतान र शैतानको सेनाहरूलाई राख्ने ठाउँ चाहिँ अतल कुण्ड हो, बन्द गरेर राख्ने ठाउँ भन्ने कुरा हामी स्पष्ट हुनुपर्दछ। येशू ख्रीष्टको क्रुसको समयभन्दा, येशू ख्रीष्टको जुन क्रुसमा जानुभयो त्यो समयभन्दा अगाडि हराएका आत्माहरू र बचाइएका आत्माहरू कहाँ छन् त भन्दा एउटा गहिरो खाडलमा छुट्याएर अलग हुन्थे त्यो बेलामा। अनि त्यो चाहिँ हामी लुकाको 16:26 पाउँछौँ र त्यही कुरा हामी धनी मान्छे र लाजरसको कथाबाट पनि घटनाबाट पनि हामी अनुभव गर्न पाउँदछौँ। अब भूतहरूका फौजले पनि येशूलाई यस स्थानमा नपठाउनु भनी येशूलाई बिन्ती गरे, किनभने प्रभु येशूले अतल कुण्डमा शैतानलाई पठाउँछ कि भन्ने डर थियो र उनीहरूले भने हामीलाई नपठाउनु अतल कुण्डमा भनेको कुरा लुकाको
8:31 मा पाउँदछौँ। यसको मतलब के हो त भन्दा अतल कुण्डमा जानु भनेको चाहिँ न त शैतानको लागि राम्रो कुरा हो न त अरू कसैको लागि राम्रो कुरा हो। कोही पनि मानिस शैतान बस्ने कोही पनि मानिस अतल कुण्डमा जान मन पराउँदैन, कोही पनि शैतान पनि अतल कुण्डमा जान मन पराउँदैन भने त्यो चाहिँ कोही पनि जान मन नपराउने ठाउँ हो भन्ने कुराहरू हामी यहाँ स्पष्टसँग पाउँदछौँ। यी भूत आत्माहरू सम्भवतः उत्पत्ति 6 र यहुदा 6 मा भएका आत्माहरू हुन्। उत्पत्ति 6 को अध्याय र यहुदा 6 को अध्यायमा तपाईले स्पष्टसँग हेर्न सक्नुहुन्छ कि त्यहाँ उत्पत्ति भएका त्यहाँका आत्माहरू यी हुन् भन्ने कुरा सम्भवतः त्यहाँबाट आएका हुन्छन्, जो न्यायको दिनमा बन्धनमा राखिएका हुन्छन्। यो प्रारम्भिक अवस्थामा कैद गरेर राखिने ठाउँ हो। यस तर तिनीहरूलाई अन्तमा आगोको भट्टीमा फालिनेछन् भन्ने कुराहरू प्रकाशको 19:20 र अनि 20:10 अनि मत्तीको 25:11 मा भनिएको छ, जो अन्तिम नरक हो पनि भनिएको छ। यसलाई के भनिएको छ? अतल कुण्डलाई अन्तिम नरक पनि भनिएको छ। अनि 5औं स्वर्गदूतको तुरैको न्याय यी भूतहरूलाई स्वतन्त्र गराएर पृथ्वीका मानिसहरूलाई यातना दिनु थियो। यहाँनिर के भयो त भन्दाखेरि 5औं तुरै बजिराखेको छ। 5औं तुरै बज्दाखेरिको के हुँदा त 5औं तुरै बज्दाखेरिको अवस्थामा चाहिँ के गर्छ यसले भने न्याय गर्दछ, पृथ्वीलाई न्याय गर्दछ। कसरी न्याय गर्दछ भनेदेखि त्यो त्यहाँबाट खसेर शैतानहरूलाई एक्टिभ बनाएर पृथ्वीलाई शैतानबाट आक्रमण गरेर अनि मानिस जो पृथ्वीमा भएका अविश्वासी मानिसहरूले पश्चाताप गर्ने मौका पाउन्, लास्टै दुःख पाएर केही गर्दा पनि ती अविश्वासीहरू जो ढुङ्गाकै हृदय भएकाहरू हुन्छन् तिनीहरूलाई पग्लाउनको लागि त्यो एकदमै कडा खालको आगो पठाएको जस्तै हो यो। र कतिपय विश्वासीहरू नरम हृदय भएकाहरू त्यो देखेर परमेश्वरको आश्चर्य कर्म देखेर परमेश्वरमा घुँडा टेकुन्, अझ बलियो विश्वासी हुन्। परमेश्वरको यही विचार छ। तपाईं परमेश्वरको यही योजना यसबाट हामी देख्दछौँ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि 2 पदले के भन्छ त भने त्यसले अतल कुण्ड खोल्यो। त्यो जुन शैतान छ त्यसले अतल कुण्ड खोल्यो, ताराले अतल कुण्ड खोल्यो। त्यो तारा भन्ने स्वर्गदूतले र त्यस कुण्डबाट के भयो त भन्दा आगोको ठुलो भट्टीका साथ निस्केको धुवाँ आयो। पुरै आगोको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पारिदियो। अब हेर्नुहोस्, त्यहाँबाट त्यो ताराले के गर्यो? अतल कुण्ड खोल्यो। अतल कुण्डबाट पुरै आगोको भट्टी धुवाँहरू निस्क्यो, एकदमै धेरै धुवाँहरू निस्क्यो। त्यो धुवाँहरूले के गर्यो त भन्दा पुरै संसारै, अनि हिजो पनि म भन्दै थिएँ 41औं एपिसोडमा कि त्यहाँबाट निस्किएको जुन यो प्रकारको जुन न्याय छ, पहिला चाहिँ न्याय परमेश्वरले 10वटा विपत्तिद्वारा परमेश्वरले मिश्र देशमा गर्नुभएको थियो। तर अहिलेको न्याय चाहिँ एउटा देशमा मात्रै होइन कि, तर यो विपत्ति चाहिँ यो खालको न्याय चाहिँ सारा संसारमा विश्वव्यापी हुने छ भन्ने कुराको स्पष्ट कुरा यहाँ बताइयो। र यस अध्यायमा जस्तो भनौँ, यस अध्यायमा जस्तो शब्द धेरै प्रयोग गरिएको छ, यूहन्नाले लेखेका दृश्यहरू प्रस्तुत गर्न गाह्रो भएकोले यस्तो शब्द प्रयोग गरिएको छ। कस्तो शब्द प्रयोग छ त भन्दामा जस्तो भन्ने शब्द प्रयोग गरिएको छ। यहाँ चाहिँ धुवाँ जस्तो भनिएको छ नि, हो त्यो धुवाँ जस्तो भनेर भनिएको जुन शब्द प्रयोग गरिएको छ, यो चाहिँ यूहन्नाले यो चाहिँ खास के चाहिँ हो भन्ने कुरा ठम्याउन नसकेको कारणले गर्दा धुवाँ जस्तो देखिरहेछ। मानिलिउँ त्यहाँ चाहिँ कुनै ढुङ्गाहरू आइराखेको थियो होला अथवा त्यहाँ चाहिँ धुलोहरू आइरहेको थियो होला, तर उसले ठम्याउन नसकेर धुवाँ जस्तो भनेर लेखिएको छ। यस्तो शब्द प्रयोग भएको हुनसक्छ कि अतल कुण्डको गहिराईको कुनै अन्त नभएको स्थान, आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो, त्यसले के त भन्दा त्यहाँको भयानक वा डरलाग्दो स्थान बुझाउँदछ, जहाँबाट
के भए सलहहरू प्रशस्त मात्रामा आएको कुराहरू छ र एपिसी 2 को 2 मा पनि सलहहरू प्रशस्त मात्रामा निस्किन्छ भनेर भनिएको छ। अब यी सलहहरू अलि टाढाबाट हेर्दा सलहहरू हजारौं लाखौंको संख्यामा सलहहरू जमिनबाट फुरुर बाहिर निस्के, त्यो अतलकुण्डको प्वालबाट त्यसरी निस्के भने अनि यूहन्नाले चाहिँ परबाट हेर्दा धुवाँ जस्तो देखेको पनि हुन सक्छ। धुवाँले विशेष गरी परमप्रभुको न्यायलाई बताउँदछ, सर्वनाश र कष्टलाई प्रस्तुत गरेको छ भन्ने कुरा प्रकाशको 17 अध्यायले बताउँछ अनि 18 पनि बताउँछ। 18 को 9, 19 को 3 ले पनि बताउँदछ कि यो धुवाँ भन्ने बित्तिकै के हो भनेदेखि परमेश्वरको क्रोध अथवा परमेश्वरको न्याय। परमेश्वरको क्रोध भनेको परमेश्वरको न्यायलाई पनि यहाँ संकेत गरिएको छ। यद्यपि धुवाँलाई पवित्र थोकहरूसँग पनि तुलना गरिन्छ, तर त्यो चाहिँ के हो त भन्दा पवित्र थोकहरूसँग तुलना गरिएको कुरा चाहिँ प्रकाशको 8 को 4 र प्रकाशको 15 को 8 मा छ। यहाँ हामीले छुट्याउनु पर्दछ कि कुन चाहिँ पवित्र थोकको धुवाँ हो, कुन चाहिँ शैतानिक धुवाँ हो भन्ने बारेमा हामीले यहाँ बाइबलमा लेखिएको कन्टेक्स्ट र कन्टेन्ट अनुसार हामीले यहाँ चाहिँ छुट्याउनु पर्ने आवश्यकता हुँदछ। यहाँ धुवाँलाई नकारात्मक रूपमा देखाइएको छ, यहाँ यो पर्टिकुलरली यो अवस्थामा चाहिँ भने त्यो चाहिँ कहाँनिर प्रस्तुत गरिएको छ। उत्पत्तिको 19 को 28 मा छ, प्रस्थानको 19 को 18 मा पनि यो कुरालाई व्याख्या गरिएको छ। र कतिपय विज्ञहरूले यो धुवाँ पृथ्वीको केन्द्रबाट आएको हो भनी विश्वास गर्नेछन् र त्यसलाई अतलकुण्ड हो भन्ने पनि विश्वास गर्नेछन्, किनकि यो पृथ्वीको अधिकतम सीमा क्षेत्र हो जहाँ कुनै दिशै छैन अनि यहाँबाट निस्केको धुवाँले सूर्यलाई र वायुमण्डललाई पनि अँध्यारो बनाइदिएको छ, जुन असाधारण हो। सदोम र गमराको विनाश हुँदा भट्टीबाटै धुवाँ मासतिर गइरहेको थियो भन्ने कुरा उत्पत्तिको 19 को 28 मा हामीले हेर्यौं भने परमेश्वरले व्यवस्था दिनुहुँदा पनि सिनै पर्वत धुवाँले भरिएको थियो भन्ने कुरा प्रस्थानको 19 को 18 मा हेर्दाखेरि दुईटै खालको धुवाँ त फरक खालको हो भने एउटा चाहिँ दुईटै खालको धुवाँ न्यायको धुवाँ हो, एउटा चाहिँ पवित्रताको धुवाँ, अर्को चाहिँ शैतानिक धुवाँ हो। तर विद्वानहरूले के भन्ने छन् भनेदेखि के भन्ने छन् त भन्दा यस्तो किसिमको धुवाँ त आइरहन्छ नि, किनभने पृथ्वीभित्र म्याग्मा र लाभाहरू छ अनि त्यो म्याग्मा र लाभाहरू चाहिँ यो प्वाल त खुल्यो होला नि, एउटा भुइँचालो के भन्छ ज्वालामुखीको प्वाल हो त्यो, अहिले पनि कति पृथ्वीमा पाइँदैछ अनि तिनै ज्वालामुखीको प्वाल हो, त्यहाँबाट त्यो आगो निस्केको, कुनै शैतानको केही परमेश्वरको केही अस्तित्व छैन, यो केही होइन, डराउनु पर्दैन, बिस्तारै आफै कम हुन्छ, बन्द हुन्छ। त्यो एरियाका मान्छेहरूलाई चाहिँ त्यहाँबाट स्थापना गरेर अन्त पठाउनु पर्दछ। ठीक हुन्छ, यस्तो त पहिला पनि ज्वालामुखी भएकै थियो भन्ने कुराहरू वैज्ञानिकहरूले मानिसहरूलाई सिकाएर बताएर कन्भिन्स गरेर फेरि पनि परमेश्वरबाट टाढा लाने काम चाहिँ त्यहाँनिर पनि हुँदछ। र त्यसपछि के हुन्छ त? त्यसपछि के हुन्छ? त्यो 3 पदमा छ, त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्किन्छन् र पृथ्वीको बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिएको छ भने यी सलहहरू साधारण खालका सलहहरू होइनन्, यी सलहहरू चाहिँ शैतानिक सलहहरू हुन्, यी सलहहरू चाहिँ असाधारण सलहहरू हुन्, यी सलहहरू चाहिँ डर लाग्दा सलहहरू हुनेछन्। यी सलहहरू कस्ता हुनेछन्? धुवाँबाट, पृथ्वीको त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्किनेछन् भनेर भनिएको छ र यी दर्शनले यी सलहहरू वास्तविक हुन् भन्ने कुरा हामीलाई प्रस्थानको 10 को 12 देखि 20 मा पहिल्यै बताइसकियो कुराहरू यहाँ प्रकाशमा मिल्न आएको हुनाले यो वास्तविक हो, यो कुनै कथा होइन, वास्तविक रूपमा ती सलहहरू, ती शैतानिक सलहहरू निस्किने छन् भन्ने कुराहरू चाहिँ प्रश्नसँग हामी ढुक्क भएर बुझ्न सक्दछौँ। पुरानो करारमा पनि सलह एक विनाशकारी जीव थियो भन्ने कुरा व्यवस्थाको 28 को 38 ले बताउँदछ अनि सलहहरूले धेरै विनाशहरू गर्यो भन्ने कुराहरू 2 इतिहास 7 को 13 ले पनि बताउँदछ र योएलको 2 को 25 ले पनि बताउँदछ।
त तिनीहरू कतिको सङ्ख्यामा थिए त भन्दा तिनीहरू अनगिन्तीको सङ्ख्यामा थिए, गन्नै नसकिने थिए, गन्नै नसकिने हुनेछन् भन्ने कुराहरू भजन सङ्ग्रह 105 34 र नहेमिया 3:15 पनि हामी स्पष्ट पाउँदछौँ। योएलले परमप्रभुको दिनलाई सलहरूको आक्रमणसँग तुलना गरेको छ अनि तुलना गरेका छन्। यो चाहिँ योएलको 1 अध्यायदेखि 2 अध्यायमा पाउँदछौँ। पुरानो करारमा यो विनाशको चित्रण हो अनि कसैको विनाश गर्नु पर्नेछ भने सलहको चित्र, सलहको त्यहाँ चाहिँ कुरा गर्ने चलन छ र सलहले सम्पूर्ण कुरा विनाश गरिदिन्छ भन्ने कुरा मान्यता चाहिँ राखिएको कुरा 1 राजा 8:38 भजन सङ्ग्रह 78:46 हामी पाउँदछौँ। साधारण रूपमा सलहले मानिसलाई बिच्छीले चाहिँ हानि गर्दैन, तर सलह त मानिसले पनि खान्छ। यूहन्नाले पनि सलह खाएको थियो, तर सलह त एउटा कस्तो भनेदेखि शाकाहारी प्राणी हो, उसले पातहरू मात्रै खान्छ। तर यो सलह चाहिँ फरक प्रकारको सलह हो। यो सलहसँग चाहिँ बिच्छीले जस्तो हानि गर्ने शक्ति छ, त्यो मात्र होइन, त्यहाँभन्दा अरू शक्तिशाली यो सलह त्यहाँबाट निस्किएको छ। तर यहाँ त्यसो गरेको के कुरा छ भने अनि तिनीहरूका अगुवा पनि छन् अनि ती सलहको अगुवा पनि यहाँ देखाइएको छ जुन साधारण सलहहरूको हुँदैनन् भन्ने कुरा हितोपदेश 30:27 बताउँदछ। त्यसकारण सम्भवतः यी सलहहरू कस्ता सलहहरू हुन् त भन्दा यी सलहहरू चाहिँ भूत हुन् जो सलहको आकार र गुणमा प्रस्तुत हुन्छन्। पछि यस्ता आत्माहरू भ्यागुताको रूपमा पनि प्रस्तुत हुनेछन् भन्ने कुरा हामी प्रकाशको 16:13 पनि हेर्न सक्दछौँ। त्यसकारण त्यो ठाउँबाट जुन सलहहरू निस्किन्छन् ती सलहहरू असाधारण प्रकारका सलहहरू निस्किन्छन्। भूतका लहर आएको जस्तो सलहहरूको लहर आउनेछ, हेर्दै खतरनाक सलहहरू आउनेछन्। अनि यहाँ नेपालमा अस्ति नै सलह आउँदा मान्छेले कति पोलेर खाए, तर यी सलहहरूले त मान्छेलाई नै हाहाकार मचाउने सलहहरू हुँदछन्। यी सलहहरू आएको ठाउँ जुन अतल कुण्ड हो, जहाँ सलहहरू हुर्किन प्राकृतिक रूपमा उचित वातावरणै हुँदैन, यसर्थ यी सलहहरू के हुन् त जीव भए तापनि यी साधारण जीव होइनन्, यी शैतानहरू हुन्, शैतानको सेनाहरू नै हुन्। यी सलहहरू जुन प्रकारको शैतानिक सलहहरू नै हुन्। यी सलहहरूले डसेको वा दिएको पीडा यति कष्ट हुन्छ कि यसले बिच्छीसँग मात्र तुलना गरिएको छ अनि बिच्छीभन्दा पनि बढ्ता कष्ट दिने भन्दछ। यस्तो कष्टले मानिस 5 महिनासम्म मर्नु न चिन्तु भएर अनि हिन्तु न चिन्तु भएर मर्नु न बाँच्नु भएर लडिराख्ने अवस्था बनाउने छ। मरुभूमिमा पाइने बिच्छीहरू विभिन्न किसिमका हुन्छन् जसका डस्ने शक्ति फरक छन्, तर सबैभन्दा बढी दुःखदायी डस्ने काम चाहिँ बिच्छीले गर्दछ। बिच्छीले टोक्दाखेरि सबैभन्दा एकदम पीडादायी हुन्छ र योभन्दा पनि बढी पीडादायी प्रकारले आक्रमण गर्ने यी शैतानिक सलहहरू त्यो अतल कुण्डबाट धुलो जस्तो गरेर निस्किन्छन्। असङ्ख्य हजारौँ करोडौँ खरबौँको सङ्ख्यामा निस्किनेछन्। कतिपयले यसलाई शाब्दिक सलहहरू पनि भन्दछन्, तर शाब्दिक सलह यी भनेर विश्वास पनि गर्दछन्। तर कतिपयले शाब्दिक सलह भनेर विश्वास नगरी कुनै संसारका शैतानिक शक्ति वा मण्डलीका झुट्टा शिक्षकहरू पनि हुन् भनी भन्दछन्। तिनीहरूका तर्क अनुसार परमेश्वरले खराब कुरा बनाउनुहुन्न भन्ने कुरा हामीलाई थाहा छ। उत्पत्ति 1:31 भन्दछ प्रभुले सबै कुरा राम्रो बनाउनु भएको छ र यिनीहरू त्यो हिसाबले हेर्दा यिनीहरू भिन्न नयाँ जीवहरू हुन सक्दैनन् भनी भन्दछन्। शैतानले सृष्टि गर्न सक्दैन र परमेश्वरले तिनीहरूलाई बनाउनु भए तापनि तिनीहरूकै प्रशासनमा छोड्नुहुन्न भन्ने तर्क पनि मानिसहरूले गर्दछन्। तर यी सलहहरू के हुन् त भन्दा वास्तविक सलहहरू शैतानिक जीवहरू हुन् जो केही समयको लागि फुक्का भई कष्ट दिनको लागि आएका छन्। अनि यस्ता सलहहरू कस्ता छन् त? यी सलहहरूलाई आदेश दिएको अवस्था छ। अब यिनीहरूलाई परमेश्वरले आदेश दिनुहुन्छ र त्यो आदेशले यी सलहहरूले कस्तो प्रकारको आक्रमण
यिनीहरूले गर्दछन् त पृथ्वीमा भएका मानिसहरू र मानिसहरूका खेतबालीमा कस्तो प्रकारको आक्रमण गर्दछन्, कसरी यिनीहरूलाई तहस नहस गर्दछन्, कसरी महासङ्कट कालको अवस्थामा यी सलहहरू शैतानिक सलहहरूले मानिसहरूमा हायल कायल गर्दछन्, हाहाकार मचाउँदछन् भन्ने कुरा हामी हेर्दै जानेछौँ। आजको वचनमा हामीले के हेर्दैछौँ त भन्दाखेरि त्यहाँ 5औं तुरै फुकिएको अवस्था छ। 5औं तुरै फुकिएको अवस्थामा त्यही सलहहरू निस्किएका छन्। ती सलहहरूले के गर्दछन् त भन्दाखेरि एकदमै खतरनाक सिचुएसन त्यहाँ बनाउँदछन्। ती सलहहरू शैतानका सेनाहरूको रूपमा हुनेछन् र ती शैतानका सेनाहरू जुन छ, ती शैतानका सेनाहरूले त्यस्तो जो व्यक्ति जति गर्दा पनि, जति सुसमाचार सुनाउँदा पनि ती व्यक्तिहरूले परमेश्वरलाई चिन्न इन्कार गर्दछन्। त्यस्ता कठोर व्यक्तिहरूलाई दण्ड दिने र एउटा अर्को लास्ट चान्स दिएर होइन प्रभुतिरै फर्किनु पर्ने रहेछ भनेर मन दिने, त्यो चेतना दिन को लागि उनीहरूलाई त्यो शैतानी शक्तिहरू परमेश्वरले पठाइदिनुहुन्छ। तर त्यति गर्दा पनि धेरै मानिसहरूले पश्चाताप गरेर परमेश्वरतिर फर्किने छैनन्। हो, तिनै मानिसहरू के हुनेछन् त भन्दाखेरि परमेश्वरको न्याय, अन्तिम न्यायमा, नर्कमा सदा कालको लागि पठाइने छन्। त्यसकारण म आजको वचनबाट तपाईहरुलाई के उत्साह दिन चाहन्छु भने यदि हामीले परमेश्वरसँग हामी राम्रोसँग विश्वास गर्यौं, नामधारी विश्वास होइन तर ठीकसँग विश्वास गर्यौं र परमेश्वरमा हामी पश्चाताप गर्दै अगाडि बढ्यौं, पवित्रताको मार्गमा अगाडि बढ्यौं भने परमेश्वरले हामीलाई त्यस्तो कुनै सलह अथवा कुनै पनि प्रकारको समस्याबाट हामीलाई गुज्रिनु पर्ने छैन भनेर हामीलाई त्यो प्रकारको आशिष दिएर शान्तिमा राख्नु नै छ। अनि यो शान्ति परमेश्वरबाट आउने शान्ति हो र जसले परमेश्वरलाई प्रेम गर्छ उहाँलाई परमेश्वरले हर तरहले सुरक्षा दिनुहुन्छ। अनि तपाईहरु सबैजनालाई पनि परमेश्वरले सुरक्षा दिनुहुन्छ भनेर हामी आशा गर्दछौं। हुन्छ, सबैलाई वचन सुन्नको लागि धन्यवाद दिन्छु। जय मसीह। गॉड ब्लेस यू।